तर अहिले अर्थ मन्त्रालय आफैले मसँग सीसीटीभीको फुटेज छैन भनिसकेपछि त अब त्यो आम नागरिकको चासोको विषय भयो नि त यो। र डेमोक्रेसीमा चाहिँ आम नागरिकको चासोको विषय प्रश्नको विषय भइसके पछाडि चाहिँ त्यसलाई पन्छ्याउनु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ र स्वयं सम्माननीय प्रधानमन्त्रीजीले नै सम्बोधन गर्नुपर्छ भन्ने मेरो जिकिर चाहिँ हो। र त्यो धारणा चाहिँ प्रधानमन्त्रीले सुन्नुपर्छ, किनकि प्रधानमन्त्री बनाउने सांसद पनि हामी नै हो त फेरि हैन। त्यसैले यो कुनै फेरि व्यक्तिगत धारणा भनेर कसैको व्यक्तिगत कुरा मात्र भएन यो, कि मेरोभन्दा फरक धारणा छ भने अरू सांसदले भन्नु पऱ्यो, होइन भने त यही धारणा हो भन्ने कुरा बुझ्नु पऱ्यो भन्ने लाग्छ। एउटा विषय गम्भीरतापूर्वक उठिसके पछाडि संसदीय व्यवस्थामा यस्तो कुरालाई सरकार सञ्चालन गर्नेले सम्बोधन गर्नैपर्छ। यहाँको दोषी हो होइन भन्ने कुराको निर्क्योल चाहिँ मैले गर्न पनि सक्दिनँ, गर्नु पनि हुँदैन। तर यतिको विषय उठाइसके पछाडि हाम्रो यो राजनीतिक जवाफदेहिताको सामान्य सूत्रले पनि के भन्छ भने यो बेलामा उहाँलाई अहिले कम्तीमा जिम्मेवारीहरू अलग गर्ने, छानबिन गर्ने, होइन। छानबिन गर्दै गर्दाखेरि अहिले भनिएको जस्तो, आरोप लगाइएको जस्तो वा प्रश्न उठेको जस्तो होइन रहेछ भने त यो भारबाट त हामी पनि मुक्त भयौँ, यो भारबाट स्वयं अर्थमन्त्रीजी पनि मुक्त हुनुभयो। तर यत्रो विषय उठ्दै गर्दाखेरि पनि मलाई के मतलब, म किन छानबिन गर्ने भनेर सरकार सञ्चालन गर्ने साथीहरूले भन्नुभयो। अर्थमन्त्रीले पनि मलाई जबरजस्ती कसैले हटाएर हट्ने भने सङ्ख्या मसँग छ भनेर भन्नुभयो भने त यो राजनीतिक जवाफदेहिताको प्रश्न पनि भयो। प्रश्नले फेरि जीवनमा हाम्रो लखट्छ पनि हो। पार्टीको विभागहरू त विधानले के भन्छ भने पार्टीको सभापतिले बनाउने हो, त्यसको राजनीतिक परामर्श गर्ने, पार्टीभित्र एउटा खालको सन्तुलन मिलाउने, पार्टीभित्र न्याय गर्ने सबै राजनीतिक पक्ष हो। त्यसको प्रस्ताव गर्ने नै पार्टी सभापतिले। त्यसले जबसम्म उहाँले प्रस्ताव गर्नुहुन्न त्यो बेलासम्म हामीले गर्ने भनेको पार्टी सभापतिलाई जान्ने, भेट्ने, गर्नु पऱ्यो भन्ने जुन कुरा गर्न न कहिले चुकेका छौँ न कहिले चुक्छौँ, होइन। भातृ संस्था र शुभेच्छु संस्थाको सन्दर्भमा आज भर्खर हामीले जति पनि बाँकी रहेका शुभेच्छु संस्थाहरूको केही कार्यालय गर्नुपर्ने कुराहरू थियो त्यो सबै टुङ्गाएर सक्यो। अब फेरि यो सन्दर्भमा के हुन्छ भने सभापतिले गर्नुपर्ने जुन उहाँको आफ्नो काम हो त्यो कामलाई ठ्याक्क अगाडि यदि बढेन भने, रोक्यो भनेदेखि पनि परिणाम आउँदैन। सभापतिले अगाडि बढाउन खोजेको काममा त्यसलाई मद्दत गर्ने, त्यसको वातावरण बनाउने, त्यसलाई सकेसम्म परिणाममा पुर्याउने सबै हाम्रो काम हो। त्यसरी कुरा हामी गर्छौँ, गरि पनि रहेका छौँ। तर यसरी जुन कुराहरू अहिले बाहिर आइरहेको छ, यो भएन यो भएन यो भएन भन्ने कुरा चाहिँ एउटा कुरा के चाहिँ याद गर्नु पऱ्यो भने यो चाहिँ जबसम्म अपरसे बैठक छ, बैठकमा पनि यो कुरा बकाइदासँग उठ्छ नै, त्यहाँ पनि छलफल हुन्छ। हामी अहिले के कोसिस गरिरहेका छौँ भने बैठकभन्दा पहिले यो कुरा टुङ्गियोस् भन्ने कोसिस गरिरहेका छौँ। तर टुङ्गिने कि नटुङ्गिने भन्ने कुरा चाहिँ पार्टीको सभापति, पार्टीको कोषाध्यक्ष बनाउने कुरा चाहिँ मैले बनाउनु त आज बेलुकै बनाइन्छु मैले। पार्टीको विभाग चाहिँ महामन्त्रीले बनाउनु दिने भनेर भनिदिने हो भने सभापतिले चाहिँ यो म भ्याइ नभए हो, प्रधानमन्त्री पनि छु, यो सबै काम चाहिँ महामन्त्रीले गर्न दिने भन्नु आज साँझै बनाइन्छु, सबै बनाइन्छु। तर विधानले के भन्छ भने सभापतिले मात्रै प्रस्ताव गर्न पाउँछ भनेर भन्छ, होइन। अनि त्यसपछि सभापतिले प्रस्ताव गर्नुहुन्न अथवा गर्नुभएको छैन। अनि त्यसपछि चाहिँ प्रश्न चाहिँ खै विभाग भनेर त्यही केन्द्र समिति भएको साथीले मलाई सोध्नुभयो भने त मैले के भन्नु, त्यसपछि पर्सिको बैठकबाट सबै बनाउने जिम्मा मलाई दिइदिनुहोस् भनेर भन्नुभयो मान्छे, होइन। यो कुराको सन्दर्भमा हो। बरु के चाहिँ हो भने भातृ संस्था शुभेच्छु संस्थाहरू जसलाई हामीले जुन तुरन्त पूर्णता दिनुपर्ने हो त्यो पूर्णता दिनुपर्ने सन्दर्भमा जति छलफल परामर्श हुनुपर्ने हो, जुन गतिमा हुनुपर्ने त्यो कुरा भइरहेको छैन। त्यसको पनि चाहिँ वातावरण बनाउने कोसिस गरिरहेका छौँ। जस्तो योभन्दा अघिल्लो पटकको पार्टीको बैठकबाट हामीले सजिलो होस् भनेर केही भातृ संस्था शुभेच्छु संस्थाहरूको निर्णय गर्ने अधिकार कसलाई दियौँ भने सभापतिलाई दियौँ। के भनेर दियौँ भने आवश्यक परामर्श गरेर गर्ने, किनभनेदेखि पनि फेरि बैठक बनाएपछि राख्नुपर्छ। अब मैले नै चाहिँ त्यो किसान सङ्घ र अर्को जनजाति सङ्घ भन्ने कुरा चाहिँ मैले तपाईँहरूले टेलिभिजनमा बजाएर थाहा पाएको हो। त्यो परामर्श गर्ने भनेको त कम्तीमा त महामन्त्रीसँग त गर्ने भनेको त कोसँग गर्ने भने त्यसैले चाहिँ आफूले निर्णय गर्दाखेरि चाहिँ त्यो परामर्श सामान्य नगरिकन पनि गरेर हामीले सञ्चार माध्यमबाट थाहा पाउने अवस्था बनेको छ। अनि जुन कुरा आफूले गर्नुपर्ने कुराहरू त्यो कुराहरू नगरिरहेको कुराहरू चाहिँ परिणाम नआउँदै गर्दाखेरि चाहिँ यो चाहिँ सबै कार्यालय सबै पदाधिकारी मुस्ने कुरा पनि ठिक भएन। हाम्रो भागमा जे कुराहरू हो, हाम्रो जिम्मेवारीमा जे कुराहरू छ, होइन, त्यो कुराहरू गरि नै पनि रहेका छौँ, गर्छौँ नै पनि। र सभापतिलाई पनि मद्दत गर्ने कुरा नै हो। ल विभाग मैले 2 दिनमा टुङ्गाउनु पऱ्यो, मलाई 48 घन्टा बसेर काम गरिदिनु पऱ्यो, देशभरिको साथीहरूको हामी लिएर बसिरहेको छौँ कसलाई कुन विभाग राख्ने भनेर भन्न साथै हामी त्यो सबै काम गर्न तयारी अवस्थामा छौँ। हामी अहिले पार्टीभित्र एउटा संयन्त्रै विकास गरौँ भनेर छलफल गरिरहेका छौँ, जुन संयन्त्रले चाहिँ लगातार 5 वर्ष
हामीले बनाएको सङ्कल्प पत्र जो हुन्छ त्यो सङ्कल्प पत्रलाई परिणाममा पुर्याउने गरिकन हाम्रो निर्वाचित भएका जनप्रतिनिधिहरूसँग निरन्तर काम गरिराख्ने, अनुगमन पनि गर्ने, उहाँहरूलाई सशक्तिकरण पनि गर्ने। होइन भने हाम्रो पुरानो अनुभव के रह्यो भने निर्वाचित भएर आउनु साथै प्रशिक्षण दिने कुरामा होडबाजी चल्ने। हामी अघिल्लो पटक पनि प्रशिक्षण दियौँ नि, कार्यालयमा ल्याएर दियौँ होइन, भयो। अनि त्यसपछि 5 वर्ष हाम्रो भेटघाटै नहुने। हामीले अहिले चाहिँ लिखित रूपमा उहाँहरूलाई पत्र पठायौँ र अब हामी एउटा संयन्त्र विकास गरेर लगातार 5 वर्ष उहाँलाई एनगेज गर्ने, काम गर्ने भन्ने सोचाइका साथ हामीहरू अहिले त्यसको चाहिँ तयारी गरिरहेका छौँ, गृह गरिरहेका छौँ। हिजो मैले राखेको कुरा सांसदको हैसियतमा मैले मेरो प्रधानमन्त्रीलाई राखेको धारणा, प्रस्ताव, माग जे भने पनि हुन्छ होइन। पार्टीको त केही दिनमा केन्द्र समितिको बैठक छ, पार्टीको बैठकमा निश्चय पनि यो विषय उठ्छ, यसमा छलफल हुन्छ र पार्टीले एउटा धारणा त बनाउला नै। तर सँगसँगै म चाहिँ एउटा सांसद पनि भएको, मैले त्यो सांसदको जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने भएको हुनाले गर्दा संसदभित्र उठेको अहिलेको छलफलमा, बहसमा जुन संसदले बजेट पारित गरेको छ, जुन बजेटसँग जोडेर अर्थमन्त्रीको व्यवहारका बारेमा प्रश्न उठेको छ, त्यसका बारेमा त्यो सांसद गगन थापाको धारणा हो र त्यो धारणा चाहिँ प्रधानमन्त्रीले सुन्नुपर्छ। किनकि प्रधानमन्त्री बनाउने सांसद पनि हामी नै हो त फेरि होइन। त्यसैले यो कुनै व्यक्तिगत धारणा भनेर कसैको व्यक्तिगत कुरा मात्र भएन। यो कि मेरोभन्दा फरक धारणा छ भने अरू सांसदले भन्नु पऱ्यो, होइन भने त यही धारणा हो भन्ने कुरा बुझ्नु पऱ्यो भन्ने लाग्छ। एउटा विषय गम्भीरतापूर्वक उठिसके पछाडि संसदीय व्यवस्थामा यस्तो कुरालाई सरकार सञ्चालन गर्नेले सम्बोधन गर्नैपर्छ। यहाँ को दोषी हो होइन भन्ने कुराको निर्क्योल चाहिँ मैले गर्न पनि सक्दिनँ, गर्नु पनि हुँदैन। तर यतिको विषय उठाइसके पछाडि हाम्रो यो राजनीतिक जवाफदेहिताको सामान्य सूत्रले पनि के भन्छ भने यो बेलामा उहाँलाई अहिले कम्तीमा जिम्मेवारीहरू अलग गर्ने, छानबिन गर्ने होइन। छानबिन गर्दाखेरि अहिले भनिएको जस्तो, आरोप लगाइएको जस्तो वा प्रश्न उठेको जस्तो होइन रहेछ भने त यो भारबाट त हामी पनि मुक्त भयौँ, यो भारबाट स्वयं अर्थमन्त्री पनि मुक्त हुनुभयो। तर यत्रो विषय उठ्दै गर्दाखेरि पनि मलाई के मतलब, म किन छानबिन गर्ने भनेर सरकार सञ्चालन गर्ने साथीहरूले भन्नुभयो। अर्थमन्त्रीले पनि मलाई जबरजस्ती कसैले हटाएर हट्ने भने सङ्ख्या मसँग छ भनेर भन्नुभयो भने त यो राजनीतिक जवाफदेहिताको प्रश्न पनि भयो। प्रश्नले फेरि जीवनमा हामीले लखट्छ पनि हो। किन अब त यति सार्वजनिक बहसको विषय हो। अस्तिसम्म एउटा विषय उठ्यो, त्यो विषयमा हामी कति गम्भीर भयो भन्ने एउटा प्रश्न भयो। तर अहिले अर्थ मन्त्रालय आफैले मसँग सीसीटीभीको फुटेज छैन भनिसकेपछि त अब त्यो आम नागरिकको चासोको विषय भयो नि त यो। र डेमोक्रेसीमा चाहिँ आम नागरिकको चासोको विषय, प्रश्नको विषय भइसके पछाडि चाहिँ त्यसलाई पन्छ्याउनु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ र स्वयं सम्माननीय प्रधानमन्त्रीजीले नै सम्बोधन गर्नुपर्छ भन्ने मेरो जिकिर चाहिँ हो। हामीले छलफल गरेको विषय भनेको अहिले अब आम निर्वाचन चाँडै आउँदैछ र सँगसँगै यो निर्वाचनसँग सम्बन्धित कतिपय कानुनी व्यवस्थाका विषयहरू छन्। त्यस सम्बन्धमा प्रस्तावित मसौदाहरू पनि छन् र निर्वाचन आयोगको पनि केही उहाँहरूका जान्न खोजेका विषयवस्तुहरू पनि छन् र पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै त्यहाँ यी विषयमा, निर्वाचन सम्बन्धी विधिका विषयमा स्पष्ट गर्नुपर्ने कुराहरू छन्। त्यस विषयमा पनि अलिकति छलफल भयो, प्रारम्भिक छलफल भयो र विज्ञ साथीहरूको सुझाव सल्लाह पनि त्यहाँ आयो। र दोस्रो विषय भनेको हाम्रो भातृ शुभेच्छुक सङ्गठनहरूको कतिपय आवेदन दिएका शुभेच्छुक सङ्गठनहरू छन्। भातृ सङ्गठनहरूको विधानलाई अन्तिम रूप दिने विषयवस्तु छन् र यो आउने 27 गतेको केन्द्रीय समितिको बैठकबाट त्यसलाई पारित गर्ने कुराहरू छ। यी विषयमा पनि हाम्रो यो पदाधिकारी तहमा छलफल भयो र त्यसको चाहिँ मोटामोटी आकार यसरी अब चाहिँ यी आवेदन दिएका सङ्घ संस्थाहरू, शुभेच्छुक संस्थाहरूलाई हामीले मान्यता दिन सकिन्छ र त्यसको हामी चाहिँ श्रेणी र कुन विषयवस्तुसँग त्यो जोडिएको हो ती कुराहरूलाई मोटामोटी हामीले एउटा निष्कर्षमा पुर्याउने काम गर्यौँ। त्यसमा केही थप छलफल यो 27 गतेको मिटिङभन्दा पहिला फेरि पनि हुन्छ। त्यसका आधारमा 27 गते कुन कुन सङ्घ संस्थाहरू, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरूले चाहिँ मान्यता प्राप्त गर्छन् त्यो विषयको टुङ्गो चाहिँ 27 गतेको मिटिङले लगाउँछ। भातृ शुभेच्छुक सङ्गठनमा धेरै शुभेच्छुक सङ्गठनहरूले यो आबद्धताको लागि आवेदन पनि दिएका छन् र कुनै भातृ शुभेच्छुक सङ्गठनहरूको त्यो विषयवस्तुहरू पनि डुप्लिकेसन भएका कुराहरू पनि थिए, कार्यक्षेत्रका विषयहरू पनि थिए।
त्यसलाई छलफलबाट यसरी चाहिँ जाने भन्ने चाहिँ एउटा मोटामोटी आइडिया बनेको छ र त्यसलाई थप फेरि पार्टी सभापतिसँग पनि छलफल गरेर एकपटक फेरि बसेर 27 गतेको केन्द्रीय समितिको बैठकमा हामी पेश गर्छौँ। यिनै विषयमा आज छलफल भएको। केन्द्रीय समिति बैठकको विषयमा त यही विविध विषयभित्र यिनीहरू सबै पर्छन् होइन। अब अर्को चाहिँ स्थानीय निर्वाचनको समीक्षा को विषय छँदैछ। त्यसको जुन देशैभरि आएको सूचनाहरूको आधारमा कसरी हामीले यो निर्वाचन अगाडि बढ्यो, त्यसमा पार्टीको भूमिका, पार्टीका जिल्लाका नेता कार्यकर्ता सबैको भूमिका कस्तो रह्यो र गठबन्धन दलको भूमिका कस्तो रह्यो, त्यो सम्बन्धमा समीक्षा र केन्द्रीय सदस्य साथीहरूले आफ्नो जुन अनुभव यो निर्वाचनको दौरानमा आफ्नो ठाउँमा त्यो अनुभव गर्नुभएको छ, त्यो त्यसबारेमा पनि सम्बन्धित साथीहरूले बैठकमा राख्नुहुन्छ र पार्टीको तर्फबाट पनि हामीले जे चाहिँ बुझेका छौँ त्यो राख्छौँ। विभिन्न समिति पनि यसलाई लिएर बनेको छ, त्यसको प्रतिवेदन पनि त्यहाँ प्रस्तुत हुन्छ र यो केन्द्रीय समितिको बैठकले समीक्षा गरेर एउटा निष्कर्ष पनि निकाल्छ र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो बाटो पनि केन्द्रीय समितिले तय गर्छ। जुनसुकै दलका मन्त्री किन नहुन् होइन, सम्बन्धित मन्त्रालयको जुन चाहिँ एउटा जिम्मेवारी छ, कर्तव्य छ, कानुनी परिधि छ, त्यो भित्र रहेर सबैले आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ। काहीँ कतै कसैबाट त्यहाँ चुक भएको छ भने अवश्य पनि प्रधानमन्त्रीले त्यस विषयमा उहाँले पनि गम्भीरताका साथ हेरिराख्नु भएको होला र त्यसकै आधारमा अब जुन तपाईँले भन्नुभएको छ यो चाहिँ फुटेजका कुरा हो, त्यसको पनि यथार्थ के हो त्यो कुरो पनि बाहिर आउला नै। तर आज यो विषयमा चाहिँ छलफल भएको छैन, यो छलफलको विषय थिएन। जुन जिम्मेवारीमा हामी छौँ, जुनसुकै पार्टीको सदस्य भए पनि त्यो जिम्मेवारीलाई चाहिँ उच्च कर्तव्यनिष्ठताका साथ त्यो काम हुनुपर्दछ। त्यसमा दुई मत छैन। काहीँ कतै त्रुटि भएको छ भने र अर्थमन्त्रीबाट पनि त्यस्तो त्रुटि भएको छन् भने त्यसको निगरानी प्रधानमन्त्रीले पनि गरिरहनु भएको होला, त्यो खाले चाहिँ सूचना उहाँले पनि लिइराख्नु भएको होला। त्यसको आधारमा के यथार्थ हो त्यसको आधारमा एउटा निष्कर्ष अवश्य पनि निस्केर। हरेक कुरा चाहिँ बाहिर बोलेर मात्रै समाधान निस्किँदैन। अब त्यो चाहिँ कतिपय कुराहरू चाहिँ आन्तरिक छलफलबाटै त्यसको समाधान र निष्कर्ष पनि निस्किन्छ नि। सबै कुरो चाहिँ के छ भने लाइभ बाहिर चाहिँ अब प्रधानमन्त्रीसँग भएको छलफल पनि अब फेसबुक लाइभ नै गरेर चाहिँ देखाइरहने भन्ने त कुरो आउँदैन होइन। अचेलभन्दा त प्रचलन त्यस्तो आइराखेको हुन्छ। कतिपय कुराहरू चाहिँ बाहिर भनेर गर्ने कुरा हुन्छ, कतिपय चाहिँ भित्र छलफल गरेर चाहिँ निष्कर्ष पुगेपछि भन्ने कुराहरू आउँछ। कतिपय कुराहरू चाहिँ त्यसरी चाहिँ बाहिर भनेर जनतालाई चाहिँ कम्प्लिकेसन मात्रै आउँछ। उठेका कुरालाई पार्टीले गम्भीरताका साथ लिएको छ, प्रधानमन्त्रीजीले पनि गम्भीरताका साथ दिनुभएको छ। तर ती उठेका कुराहरू र यथार्थ के हो त्यो चाहिँ यथार्थ त्यही रहेछ भने त्यही अनुसारको चाहिँ एउटा निष्कर्ष पनि निस्किन्छ, निर्णय पनि आउँछ नि त। तर त्यसको लागि त तपाईँले समय दिनु पऱ्यो। त्यस किसिमको चाहिँ आन्तरिक रूपमा चाहिँ कुराकानी भइराखेको होला। अब त्यसलाई चाहिँ हो होइन भन्ने त्यसलाई अथेन्टिकेट गर्ने कुराहरू पनि भइरहेको होला नि त। कतिपय चाहिँ छानबिनबाट चाहिँ टुङ्गो लाउनु पर्ने कुराहरू हुन्छ, कति चाहिँ छानबिन नगरिकन ती कुराहरू चाहिँ यही यथार्थ रहेछ भन्ने भयो भने पहिल्यै पनि टुङ्गो लाग्छ नि। त्यस कारण हरेक कुरो चाहिँ छानबिन गरेर मात्रै टुङ्गो लाग्छ भन्ने कुरो। कतिपय कुरा यस्तो हुन्छ नि पहिला नै टुङ्गो लाग्छ, पहिला नै यस्तो रहेछ के हो भन्दा त ल हो त नि भनेर चाहिँ त्यो टुङ्गो लाग्छ। त्यस कारण त्यसलाई समय दिनुहोस् न। यसको चाहिँ दुधको दुध पानीको पानी हुने गरेर निष्कर्ष निस्किन्छ।